सम्पूर्ण साथीहरूलाई नमस्कार। म तपाईहरूलाई सोफा देखाइरहेको छु। यो सोफा चाहिँ तपाईहरूले हेरेर साथ दिनुहोला र तपाईहरूले पनि एकदमै मन परेको छ भनेपछि अर्डर गर्न सक्नुहुन्छ र यो सोफा लैजान पनि सक्नुहुन्छ र तपाईहरूलाई घरमा आवश्यकता परेको छ भनेपछि यी सोफा अर्डर दिन पनि सक्नुहुन्छ। अनलाइनबाट अर्डर गरे पनि भयो र कोठा नाप गरेर हामीहरूलाई बोलाउन पनि सक्नुहुन्छ। तपाईहरूले पनि यी चाहिँ हाम्रो डिजिटल देउखुरी डिजिटल नेपाललाई सेयर, सब्सक्राइब, लाइक, कमेन्ट गरेर गर्न नभुल्नुहोला र तपाईहरूले पनि यो डिजाइन चाहिँ कस्तो लाग्यो, यो डिजाइन कस्तो छ कमेन्ट गर्न नभुल्नुहोला भन्दै यो तपाईहरूले चाहिँ यो सोफा देखाइरहेको छु। यो डिजाइन एकदमै राम्रो बनेको छ। यसको चाहिँ भित्रीपट्टि चाहिँ यसको काठ चाहिँ एकदमै राम्रो काठ हालेको छ। यो सैगुनको काठ हालेको छ र यो रेक्जिन फर्म एकदमै हाई क्वालिटीको राखेको हुनाले तपाईहरूले पनि आवश्यकता परेको छ भनेपछि लैजान सक्नुहुन्छ। यो चाहिँ हाम्रो चाहिँ हट्टा चाहिँ सी मोडल रहेको छ र यसको सी मोडल रहेको छ, एकदमै राम्रो छ र तपाईहरूले पनि अवश्य मन पर्न सक्छ। मन परेको खण्डमा हामीहरूलाई अर्डर गर्न पनि सक्नुहुन्छ र यो सी मोडलको रहेको छ। सी मोडलको कर्नर सोफा एकदमै राम्रो बनेको हुनाले तपाईहरूले पनि घरमा आवश्यकता परेको छ जुनसुकै सामग्री, सोफा मात्रै होइन कि अरू टेबुल, डाइनिङ सेट, बक्सा पलङ, दराज, लो बेड अरू पनि गराउन सक्नुहुन्छ। यो कुसन चाहिँ एकदमै राम्रो बनेको छ र त्यो बिचमा हामीहरूले चाहिँ एकदमै राम्रो कुसन हालेको छौँ, बनाएको छौँ। यो रेक्जिन एकदमै हाई क्वालिटीको रेक्जिन रहेको छ र यो माथिको यो सिरानीको भाग चाहिँ हाम्रो यो फोल्डिङ सिस्टम रहेको छ। अलिकति माथि गराउन पनि मिल्ने, तल गराउन पनि मिल्ने। यो चाहिँ एकदमै राम्रो खाले सिस्टम रहेको छ। यो चाहिँ तलपट्टि गएर हाम्रो आफ्नो यो सिरानी, यो शिरको भाग जहाँसम्म छ त्यहीसम्म आरामदायी गर्न सकिन्छ र एकदमै यो आरामदायी खाले हाम्रो यो चाहिँ सोफा बनेको हुनाले कर्नर पनि एकदम डिजाइनको रहेको छ र त्यहाँ बस्न पनि मिल्ने र केही सामान पनि राख्न मिल्ने खाले हामीहरूले बनाएका छौँ र तपाईहरूले पनि पुरा हेरेर साथ दिनुहोला र सब्सक्राइब पनि गरिदिनु होला भन्दै तपाईहरूलाई चाहिँ 2-4 कुरा भनेको छु र हाम्रो यो चाहिँ सोफा चाहिँ 15 सिटर सोफा रहेको छ। हामीहरू चाहिँ यो कोठा नापेर बनाएका छौँ र तपाईहरूले पनि आवश्यकता परेको छ भनेपछि हामीहरूलाई अर्डर गर्न सक्नुहुन्छ र अर्डर दिन पनि सक्नुहुन्छ। हाम्रो फर्निचरमा आएर तपाईहरूले भिजिट पनि गर्न सक्नुहुन्छ र सम्पूर्ण सामग्री पनि हेर्न सक्नुहुन्छ। हाम्रो फर्निचरमा आएर चाहिँ तपाईहरूलाई चाहिँ हामीहरूले लिङ्क राखिदिनेछौँ। धन्यवाद।